नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। अहिले चाहिँ यो म्युजिक बिटमा चाहिँ निकै नै भाइरल भइरहेको छ है। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईले XML फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ XML फाइललाई डाउनलोड गरेर राखेको छु है। यदि तपाईले पनि डाउनलोड गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा टेलिग्राममा पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेको XML फाइललाई तपाईले यसलाई चाहिँ प्रेस गर्नु होला, त्यसपछि सेन्डमा जानु होला। सेन्डमा गइसकेपछि हामीले अलाइट मोसन एप रहेको छ, अलाइट मोसनमा चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ है। जस्तै हाम्रो यसमा चाहिँ इम्पोर्ट प्रोजेक्ट भइसकेको छ, मैले चाहिँ यसलाई डाइरेक्टली क्यान्सल गरेँ है। त्यसपछि तपाईले अब चाहिँ आफ्नो मोबाइलमा भएको अलाइट मोसनमा जानुपर्ने हुन्छ। अलाइट मोसनमा गइसकेपछि तपाईले प्रोजेक्टमा जानु होला। प्रोजेक्टमा गएर मेरो यसमा चाहिँ मैले एउटा सोर्सबाट चाहिँ डाउनलोड गरेको थिएँ है। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने तपाईले पनि यसमा गएर पनि बनाउन सक्नुहुन्छ अथवा मैले दिएको लिंकबाट पनि तपाईले बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यसमा क्लिक गरेँ, क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ प्रोजेक्टहरु आइसकेको छ है। अब हामीले चाहिँ यसमा चाहिँ इमेजहरु एड गर्नुपर्ने हुन्छ। इमेज एड गर्नको लागि तपाई थोरै तल आउनुस्, त्यसपछि हाम्रो जस्तै फोटो 1 रहेको छ है, फोटो 1 मा क्लिक गर्नुस्। त्यसपछि तपाईले मैले चाहिँ यसमा ओके मा क्लिक गरेँ र अब तपाईले कलर एन्ड फिलमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले मिडिया नट फाउन्डेडमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि आफ्नो मोबाइलमा भएको इमेजलाई चाहिँ तपाईले यसमा एड गर्नुपर्ने हुन्छ। प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि थोरै ब्याक गर्नुस्, अझै ब्याक गर्नुस् र हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ है। नेक्स्ट इमेज राख्नको लागि तपाईले एडिट 2 मा जानुस्। त्यसपछि फेरि हामीले के गर्नेछौं त कलरमा क्लिक गर्नेछौं, कलर एन्ड फिलमा। त्यसपछि तपाईले फेरि मिडिया अप्सनमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको इमेजलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि थोरै ब्याक गर्नुस्, फेरि ब्याक जानुस् है। ब्याक गरिसकेपछि हाम्रो यसमा चाहिँ भिडियोहरु आइसकेको छ र तपाईले यसलाई चाहिँ यसरी सार्दै लास्टतिर आउनु होला है। लास्टमा आउनुस्, त्यसपछि लास्टमा पनि नजानु होला, धेरै लास्टमा पनि है। हामीले यसमा क्लिक गर्नेछौं, यसमा पनि हामीले इमेजलाई एड गर्नेछौं। कलर एन्ड फिलमा जानुस् अनि त्यसपछि तपाईले मिडिया एन्ड नट फाउन्डमा क्लिक गर्नुस्। त्यसपछि आफ्नो मोबाइलमा भएको इमेजलाई यसमा इम्पोर्ट गर्नुस् र प्लस आइकनमा गएर क्लिक गर्नुस् र थोरै ब्याक गर्नुस्, फेरि ब्याक गर्नुस् है। अनि नेक्स्ट इमेजमा क्लिक गर्नुस् अनि त्यसपछि तपाईले कलर एन्ड फिल फेरि यसमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको इमेजलाई फेरि एड गर्नुस् है। एड गरिसकेपछि हामीले यसमा पनि एड गरिम र नेक्स्टमा पनि आउनुस्। तपाईले यस्तै गर्दै एड गर्दै जानुपर्ने छ। हामीले फेरि यसमा कलर एन्ड फिल र यसमा हामीले चाहिँ फर्स्टमा केटाको इमेजलाई अनि त्यसपछि केटीको इमेजलाई सिलेक्ट गरेको थियौं है। अब चाहिँ तपाईले फेरि नेक्स्ट इमेजलाई क्लिक गर्नुस्, लेडिज अथवा जेन्ट्स हामीले यसरी र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। हामीले यसमा पनि लेडिजको इफेक्ट राख्ने छु, सरी इमेज राख्ने छु। कलर एन्ड फिलमा जानुस्, त्यसपछि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईले इमेजलाई सेट गर्नुस्, प्लस आइकनमा क्लिक गर्नुस्, ब्याक आउनुस्, अझै ब्याक आउनुस् अनि त्यसपछि तपाईले फेरि यसमा क्लिक गर्नुस् र कलर एन्ड फिलमा जानु होला र यसमा क्लिक गरेर तपाईले नेक्स्ट इमेजलाई पनि एड गर्न सक्नुहुन्छ र यसमा क्लिक अनि त्यसपछि हामीले लास्टको इमेज रहेको छ, यसको लागि ब्याक आउनुस्, फेरि ब्याक आउनुस् र लास्टको इमेजमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा जानुस्, त्यसपछि तपाईले मिडिया नट फाउन्डमा क्लिक गर्नुस्। त्यसपछि तपाईले आफ्नो मोबाइलमा भएको इमेजलाई फेरि एड गर्नुस्। हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ है। अब एउटा कुरा चाहिँ हामीले यसमा चाहिँ साउन्ड चाहिँ एड गर्नुपर्ने हुन्छ है। साउन्ड एड गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि हामीले प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि मिडियामा जानुस्। मिडियामा गइसकेपछि तपाईले चाहिँ म्युजिक पनि डाउनलोड गरेर राख्नु होला है। जस्तै मैले चाहिँ यो म्युजिकलाई चाहिँ यसमा डाउनलोड गरेर राखेको छु। यसलाई एड गरिम, एड गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ र अब चाहिँ हामीले यो म्युजिक सरी थोरै ब्याक भएछ, यसमा क्लिक गरौँ। तपाईहरुले चाहिँ ब्याक नगर्नु होला, मेरो यसमा चाहिँ बाइ चान्स ब्याक गएको हो है। हामीले यसमा क्लिक गर्नुस्, जुन इमेजलाई तपाईले सरी जुन भिडियोलाई तपाईले इम्पोर्ट गर्नु भएको थियो त्यो भिडियोमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले माथि क्लिक गर्नु होला तीनवटा एरोमा। त्यसपछि तपाईले एक्सट्र्याक्टेड अडियोमा क्लिक गर्नुस्। अडियोमा क्लिक गरिसकेपछि जुन भिडियोलाई तपाईले इम्पोर्ट गर्नु भएको थियो त्यसैलाई डिलिट गर्नुस् र
अब चाहिँ हाम्रो यसमा चाहिँ तपाईँको म्युजिकमा आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ, त्यो भएको कारणले मैले म्युजिक अफ गऱ्यौँ र हाम्रो यसमा चाहिँ भिडियो यसरी आउनेछ है। र यति भइसकेपछि अब चाहिँ हामीले सेभ गर्नको लागि चाहिँ माथिको अप्सनमा क्लिक गर्नुलाई, क्लिक गरिसकेपछि तपाईँले एक्सपोर्ट लेखेको भेट्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गर्नुहोस् र अब चाहिँ हाम्रो यो भिडियो चाहिँ सेभ भइरहेको छ है। यो चाहिँ हाम्रो 100% पुग्यो भने मात्रै हाम्रो सेभ हुनेछ। मैले चाहिँ यहाँसम्म मात्रै भिडियो बनाएको छ र तपाईँले के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है त।